कुनै पनि राष्ट्रमा उपभोक्ता तथा निजी क्षेत्रको हित सुनिश्चित गर्न र समग्र आर्थिक अवस्था सुदृढ पार्नको लागि अर्थतन्त्रमा स्वच्छ तथा स्वस्थ प्रतिस्पर्धा आवश्यक हुन्छ। नेपालले पनि विश्व व्यापार संगठनमा प्रतिबद्धता एवं उपभोक्ता र व्यावसायिक हितका लागि प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन लागू गरिसकेको छ, तर अझै पनि यो ऐनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। एकाधिकार कार्टेलिङ सिन्डिकेट अन्त्यका साथसाथै स्वच्छ प्रतिस्पर्धाका लागि यो ऐनको तत्काल प्रभावकारी कार्यान्वयन आवश्यक छ। प्रस्तुत छ एक रिपोर्ट। विश्व व्यापार संगठनको सदस्यता लिने क्रममा नेपालले प्रतिस्पर्धा सम्बन्धी कानून बनाई लागू गर्ने प्रतिबद्धता अनुरूप विक्रम सम्वत 2063 प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन लागू गरिसकेको छ। यस ऐनको मुख्य उद्देश्य स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट उत्पादक र वितरकको व्यावसायिक क्षमता विकास, उत्पादकत्व वृद्धि, एकाधिकार तथा नियन्त्रित व्यावसायिक अभ्यास नियन्त्रण गर्नुको साथै प्रतिस्पर्धी मूल्यमा वस्तु तथा सेवा उपभोक्तासम्म पुर्याउनु रहेको छ। एक्सेसन प्रोसेसको बेलामा चाहिँ नेपालले गरेका कमिटमेन्ट यो बनाउँछौँ भनेको कारणले पनि यो कानुन आउनुलाई पक्कै सहयोग गरेको छ। यसले नेपाल सरकारलाई चाहिँ अब आफूले प्रतिबद्धता व्यक्त गरिसक्यो त्यो बनाउनु पर्छ भन्ने नेपाल सरकारलाई एउटा प्रेसर थियो भने र अझ मैले सम्झिँदाखेरि म यो कानुनको ड्राफ्टिङ प्रोसेसमा सुरुमादेखि नै इन्भल्भ थिएँ ल्याउने बेलासम्म। यसमा तत्कालीन अवस्थामा त्यस अवस्थामा नागरिक समाज, त्यसपछि उपभोक्ता वर्ग, त्यसपछि यही कन्ज्युमर एक्ट र कन्ज्युमर प्रोटेक्सनमा लागेकाहरू साथीहरू समूहहरू नागरिक समाजका समूहहरू तथा गैर सरकारी संस्थाहरू त्यस्तै यो कम्पिटिसनलाई बढाउनुपर्छ। डब्लुटिओमा खुला बजार अर्थतन्त्रलाई बढावा दिनुपर्छ। यसलाई कसरी सहज बनाउने भन्ने क्रियाकलापमा लागेको हाम्रो गैर सरकारी संस्थाहरूको पनि राम्रै यसमा दबाब परेको थियो। त्यसकारण यसलाई हामीले एक्टिभिस्टको कन्ज्युमरको प्रेसर त्यतिखेर त्यसको उहाँहरूको प्रेसर सरकारले डब्लुटिओमा यो ल्याउँछौँ भन्ने गरिसकेको प्रतिबद्धता यो दुईवटा कारणले गर्दाखेरि यो एक्ट चाहिँ आएको हो, यो कानुन आएको हो। यो ऐन लागू भएको लामो समय बितिसके पनि यसको कार्यान्वयन पक्ष निकै फितलो रहेको छ। सिन्डिकेट कार्टेलिङलाई प्रतिस्पर्धा ऐनले रोकेको छ, तर ऐनको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सिन्डिकेट कार्टेलिङको कुरा छ, विभिन्न सरकारी वक्तव्यहरूबाट पनि हामी देख्छौँ, सरकारी निकायहरूले पनि यसलाई चाहिँ यो यसको उपस्थिति छ है भनेर स्वीकार गरेकै अवस्थामा यो प्रतिस्पर्धा कानुन जुन उत्साहको साथ ल्याइयो, यसको आवश्यकता बोध जसरी गरिएको थियो त्यो अनुसारको कार्यान्वयन चाहिँ हुन सकेको छैन। नागरिक समाज, उपभोक्ता वर्गहरू, एक्टिभिस्टहरू जो अधिकार कर्मीहरू हुनुहुन्थ्यो यसलाई एडभोकेसी गर्नलाई यो एक्ट आउनुपर्छ भनेर जसरी उहाँहरू लागेर आउनुभयो त्यो अनुसारको यो पछिल्लो समयमा कार्यान्वयनको चरणमा उहाँहरूको चाहिँ कानुन ल्याए मेरो काम सकियो भने जस्तो भएको हो कि जस्तो मलाई लाग्छ। उपभोक्ताहरू पनि जागरुक छैन, उपभोक्ताहरूले पनि यसलाई सकेछन् र अझ कतिपय अवस्थामा भनौँ न अब बजारमा आफूले त्यो मूल्य तिरेको ठिक हो कि होइन भन्ने नहेर्ने ठुलै उपभोक्ताको जमात छ। अझ भनेको दाममा किनेर आउन सक्दा, जे दाम भने त्यो दिन सक्दा नि आफू चाहिँ सम्पन्न भएको ठान्ने वर्ग पनि हामी कहाँ छ। लघु बजारमा गएर फलानु सामान राखिदिनुहोस् भनिदियो, राख्यो, कति पैसा भयो नि तिरिदियो, मैले के सामान ल्याएँ, त्यसको मूल्य के थियो, त्यसको माने त्यसमा उत्पादन मिति के छ, त्यसको एक्सपायरी डेट के छ पनि नहेर्नेदेखि लगाएर मलाई आनन्दले राम्ररी गरेँ, म सम्पन्न छु भन्ने, सम्पन्न हुनु आफैमा राम्रो हो तर आफूले तिरेको मूल्यको अनुसारको गुणस्तर पाइने भने हेर्ने उपभोक्ता पनि छन् भने एक थरी पीडित छन् तर पनि आवाज उठाउन नसकेको वर्ग पनि। यो ऐनले प्रतिस्पर्धा नियन्त्रण गर्ने उद्देश्यले प्रतिष्ठान गाभिन नहुने व्यवस्था गरेको छ। एकै प्रकृतिका वस्तु तथा सेवा उत्पादन वा वितरण गर्ने व्यक्ति वा प्रतिष्ठान एक आपसमा गाविदा, सेयर खरिद गर्दा वा टेक ओभर गर्दा नेपाल अधिराज्यभित्र हुने कुल उत्पादन वा वितरणमध्ये 40%भन्दा बढी उत्पादन वा वितरण हुने भएमा प्रतिस्पर्धा नियन्त्रण गर्न गाभिएको मानिने व्यवस्था रहेको छ। यस्तै ऐनले एकलौटी कारोबार गर्न नपाउने व्यवस्था गरेको छ।
जस अन्तर्गत कुनै व्यक्ति वा प्रतिष्ठानले उत्पादन वा वितरण गरेको वस्तु वा सेवा बाहेक अन्य व्यक्ति वा प्रतिष्ठानले उत्पादन वा वितरण गरेको त्यस्तै प्रकृतिको वस्तु वा सेवा खरिद नगर्न वा त्यस्तो व्यक्ति वा प्रतिष्ठानसँग यस सम्बन्धी कुनै कारोबार नगर्ने शर्त राख्न पाउने छैन। यस्तै यो ऐनले कार्टेलिङ, सिन्डिकेट, भ्रमपूर्ण विज्ञापन, एकाधिकार, कृत्रिम रूपमा वस्तुको अभाव सृजना, बजार सीमित गर्नु जस्ता कार्यमा प्रतिबन्ध लगाएको छ। एकाधिपत्य जमाउन पाइँदैन भन्ने मर्जिङको मर्जरको प्रोभिजन त्यसमा छ, दुईवटालाई चाहिँ विलय हुने अवस्था गरेको छ। तर विलय कुनै दुईवटा कम्पनी विलय भएको कारणले गर्दाखेरि विलय हुने कारणले गर्दाखेरि बजारमा त्यो सामान आपूर्ति गर्ने एउटै मात्रै निकाय हुने हो भने त त्यसको प्राइस मोनोपोली हुन्छ, प्राइस त फेरि कम्पिटेटिभ हुँदैन भन्ने कारणले त्यो विलयमा पनि ती प्रावधानहरू मर्जिङमा पनि ती प्रावधानहरू राखेको छ। एउटा त यसको सबैभन्दा ठुलो प्रतिस्पर्धा कानुनमा चाहिँ जे होस् एकदमै राम्रो व्यवस्था गरेको छन् र भ्रमपूर्ण विज्ञापन गर्नेहरूलाई भ्रमपूर्ण विज्ञापनमा खेल्नेहरूलाई समेत पनि केही कानुनी बन्देजहरू लगाउने गरी केही सजायहरूको व्यवस्था पनि त्यहाँ गरेको छ। प्रतिस्पर्धा सम्बन्धी ऐनको प्रभावकारी कार्यान्वयनका लागि प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड समेत गठन गरिएको छ। गैर प्रतिस्पर्धी क्रियाकलाप नियन्त्रण, स्वच्छ प्रतिस्पर्धा अभिवृद्धि गर्न यो बोर्ड स्थापना गरिएको हो। यसबाहेक बोर्डसँग प्रतिस्पर्धा सम्बन्धी ऐनको पुनरावलोकन गर्नुपर्ने देखिएमा पुनरावलोकन गरी आवश्यक सुधारका लागि सरकारलाई सुझाव दिने अधिकार रहेको छ भने बजारमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धनका लागि निजी क्षेत्रसँग सहकार्य गरी अघि बढ्न सक्दछ। तर प्रतिस्पर्धा सम्बन्धी ऐन लागू हुँदा जुन रूपमा यसको कार्यान्वयन हुने अनुमान गरिएको थियो त्यो रूपमा न त ऐन नै कार्यान्वयन भएको छ न त बोर्ड नै प्रभावकारी बनेको छ। कुनै एउटा कम्पनीले चाहिँ भने एउटा कम्पनीले अर्को त्यस्तै खालको वस्तु उत्पादन गर्ने अर्को कम्पनीको सामान ल्यायो, गोडाउनमा राख्यो, त्यो पनि चिसो गोडाउनमा ढुँडी आउने गोडाउनमा राख्यो र अनि केही समयपछि बजारमा निकालिदिएपछि मान्छेहरूलाई चाहिँ ओहो यो सामान त नराम्रो, त्यस्तो खालको नराम्रो भन्ने अब हुने नै भयो। यस्ता खालको एक्टिभिटिजहरू अथवा कुनै पनि गैर प्रतिस्पर्धी हुने क्रियाकलापहरू गरेको अवस्थामा सिन्डिकेटिङकै कुराहरू आयो भने पनि यो बोर्डमा ल्याएपछि यो बोर्डले हेर्ने, यो वास्तवमा तपाईँले सेमी जुडिसियल हो, यो बोर्डले हेर्ने भन्ने परिकल्पना गरेको छ। बजारमा स्वस्थ प्रतिस्पर्धा वृद्धिका लागि प्रतिस्पर्धा ऐनको कार्यान्वयन आवश्यक छ। ऐन कार्यान्वयन नहुनुमा राजनीतिक अवस्था, सरकारी निकाय र सर्वसाधारणहरू समेत दोषी रहेको विज्ञहरूको ठहर छ। यो ऐन प्रभावकारी रूपमा कार्यान्वयन भएमा बजारमा एकाधिकार, कार्टेलिङ एवं सिन्डिकेटको पूर्ण रूपमा अन्त्य गर्न मद्दत पुग्नेछ भने स्वच्छ व्यावसायिक वातावरण समेत निर्माण हुनेछ। यो मेरो हक हो भन्ने खालको चेत गर्न सुरुमा त अलिकति चाहिँ दबाबमूलक ढङ्गले नै कानुनलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ र पछिल्ला दिनहरूमा चाहिँ त्यो आत्मसात भएर त्यो स्थितिको सिर्जना हुन्छ जुन हामीले अहिले विकसित मुलुकहरूमा त्यो देख्छौँ। जे मूल्यको भनेको छ त्यो डेट एक्सपायर भएको छ भने उनीहरूले आफै झिकिहाल्छन्। त्यस्तै तपाईँले जुन क्वालिटी एस्योर गराएको छ त्यस कारणको सामान भयो भने फिर्ता लिइहाल्छन्, अझ कतिपय अवस्थामा नयाँ दिन्छन्, कतिपय अवस्थामा अझ क्षतिपूर्ति पनि दिन्छन्। स्वच्छ प्रतिस्पर्धा व्यवसाय विकासका लागि आवश्यक छ। विश्व व्यापार सङ्गठनमा प्रतिबद्धता अनुरूप नेपालले प्रतिस्पर्धा सम्बन्धी ऐन निर्माण गरी विगतमा नै लागू गरिसकेको छ। तर लागू गरिएको ऐन खासै कार्यान्वयन हुन सकेको देखिँदैन। कानुन कार्यान्वयन नहुँदा कम गुणस्तरका वस्तुहरू बजारमा उपलब्ध छन्। उपभोग समय सकिएका कम गुणस्तरका वस्तुहरू हामी बजारमा सजिलै रूपमा देख्न सक्दछौँ। यस अवस्थामा उपभोक्ता एवं व्यावसायिक हक संरक्षणका लागि प्रतिस्पर्धा सम्बन्धी ऐनको कार्यान्वयन गर्न सबै पक्ष लाग्नुपर्ने आवश्यकता रहेको छ। दर्शक ब्रेन, थप आर्थिक सामग्रीको लागि हाम्रो वेबसाइट हो www.arthakoarthanews.com। साथै सुझाव एवं सल्लाहको लागि ibn@arthakoarthanews.com इमेल गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा पुनः प्रस्तुत हुनेछौँ। आजको लागि नमस्कार।